जसले रियाद वर्ल्ड कप मेडियममा चाहिँ सरहरूकै बलमा चाहिँ म फ्रीमा जान पाएँ. अहिलेसम्म भनौँ न खुसीको छेड चाहिँ त्यो थिएन मलाई चाहिँ होइन, फ्रीमा जान पाएँ होइन. यत्रो गेम केटाहरूसँग यत्रो पैसा दिएर घर जग्गा किन्ने पैसा बेसी. दाजुभाइ अब दाइ पनि अब रेफ्रीमा हुनुहुन्छ अहिले, खेलाडी नै पहिला खेलासँग खेल्नुहुन्थ्यो. अस्तिको गेम सुयो हामी अस्ति इन्भिटेसन गेममा पनि गयो, त्यसमा नि आफ्नै लगानी हालेर जाने दाइले म नजाने भनेर बसिरहेको थियो. हिँड्न केटा राम्रै हुन्छ जम्न त गेम हो, अब म चाहिँ नजाने पैसा छैन सकिसक्यो, अब म खतम भइदिन्छु नजाने पैसा कहाँ छ नि जितेको पैसा कहाँ छ. सरहरूले एकदम पोजिटिभ भन्नु न त्यो हिसाबले भन्नुभयो, अब ठिकै छ नि जाउँ भन्नुभयो. गयो गेम पनि राम्रै भयो भनौँ न, सर्ट टाइममा चाहिँ भनौँ एक महिना गत गर्नुमा चाहिँ त्यतिको चाहिँ हाम्रो नेपाल जम्मा टिम गएर त्यतिको देखाउनु पाउने हो क्या, अझै चिनियो क्या होइन, अझै चिन्यो. अब अझै मलाई चाहिँ के फिल भइरहेको छ भने अझै खेल्छु अझै गर्छु कि, अब आउने एक महिनापछि युनिभर्सिटी जाउँ फेरि म आफ्नै पैसा हालेर जाने लाग्छु. अब सत्य कुरा के भने सुन्थेँ यहाँ बेच्यो होइन बेचे ल भयो, किनकि एउटा एडिक्टनेस पनि भइसक्यो क्या ममा चाहिँ, खेल्नुपर्छ गर्नुपर्छ. अब सरहरूले गर्नुहुन्छ गर्नु हुँदैन राखी बाल्छ, म चाहिँ खेल्छु तर त्यो एउटा फिल चाहिँ ममा आइसक्यो होइन. अब नेक्स्ट अपकमिङ गेममा पनि म चाहिँ राम्रो गर्छु नेपाललाई चाहिँ होइन, म चाइनिज भएर गोल्ड मेडल गेलाखेरि म फिल चाहिँ म चाइनिज हुँ क्या नेपाली भए पनि होइन, त्यस्तो फिल लिन्छु म चाहिँ होइन. गेममा जाँदाखेरि चाहिँ म नेपाली होइन चाइनिज हुँ होइन, एक हिसाबले त्यो खालको रिजल्ट पनि आइरहेको छ. अझै पनि सरहरूले चाहिँ हामी जस्तो यौँ होइन एथलिटहरूलाई चाहिँ राम्रो ठाउँमा ट्रेनिङ गर्नु पठाइदियो भने चाहिँ अझै राम्रो हुन्छ होइन. अब मेरो पर्फर्मेन्स हेरेर चाहिँ कस्तो भन्छ भने बाहिर गयो तिमी चाइना ट्रेनिङ गरे हो त्यो खालको क्वेसन आउँछ छैन. अवस्था यस्तो छ हामी लाएको छ सुरु छ, त्यो पनि अब आफ्नो यत्रो मेहनतले हामी यत्रो खेलाडीहरू राम्रो राम्रो खेलाडीहरू छ त्यही हिसाबले गरिरहेको छ सरहरूले पनि होइन, सरसँग कसरी हुन्छ बल गरेर चाहिँ हामी जस्तो गर्ने खेलाडीहरूलाई चाहिँ गरिदिनु भयो भने चाहिँ हजुरहरूको हातमा हामीले गोल्ड मेडल एसियन गेममा गोल्ड मेडल दिने चाहिँ क्षमा त बोलेको खेलाडीहरूसँग सबैजना है.